Hello everyone, Namaste, welcome back to my YouTube channel. It's me राजकुमारी गुरुङ। अनि आज चाहिँ म मात्र छु हैन, एउटा बहिनी चाहिँ छैन। अनि आज चाहिँ म हजुरहरुको सामु मुकबाङ भिडियो लिएर आएको छु डिट्टो करेन नुडल्सको। सक्छु कि सक्दैन हेरौं करेन नुडल्स। अनि अरूको भिडियो यसो हेर्दा चाहिँ सक्छु जस्तो लाग्छ, तर मैले चाहिँ सक्दो रहेछ कि नसक्दो रहेछ भनेर चाहिँ आज मुकबाङ भिडियो गर्न लाग्यो। अनि हजुरहरुले चाहिँ म सँगसँगै बसेर अनि साथमा के खानेकुराहरु लिएर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यतातिर चाहिँ घरहरु बनाउँदै छ हैन, त्यही भएर पछाडीबाट चाहिँ एकदम त्यो के रे डिस्टर्ब भइराछ। अब चाहिँ म भिडियो स्टार्ट गर्न चाहन्छु। अनि भिडियोलाई मन परेमा लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। अब चाहिँ खाना सुरु गर्छु म चाहिँ। त्यसपछि
आफै भ्याउँछ जस्तो लाग्यो, ब्याक पाइदिनु जस्तो लाग्यो। यस्तो पिरो भयो। Pero masih mau dibedain sampai pasti biru itu. मैले चाहिँ सक्छु होला जस्तो लाग्यो दुईवटा बनाएको तर सकिनँ। त्यसको लागि चाहिँ एकदमै माथि गर्न चाहन्छु। अब भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। यदि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। बाई।